नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृंखलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस हामीले सवाल जवाफमा विभिन्न अतिथिहरूसँग विभिन्न विषयमा सवाल जवाफ गर्दै आइरहेका छौं आजको श्रृंखलामा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ सवाल जवाफका लागि खास गरेर पोखराको होटल व्यवसायको क्षेत्रमा जुन किसिमको अवस्था छ अथवा होटल व्यवसायको अवस्था र यसलाई होटल व्यवसाय क्षेत्रमा भएका समस्याहरू र तिनको समाधान के गर्न सकिन्छ र आर्थिक समृद्धि जो हामीले भनिराखेका छौँ र अर्थतन्त्रमा खास गरेर होटल व्यवसाय क्षेत्रको योगदान कति छ भन्ने विषयमा हामीसँग आजको श्रृङ्खलामा सवाल जवाफका लागि आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पृथ्वी होटल व्यवसाय समिति पोखराका अध्यक्ष जो नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ हरिप्रसाद पाण्डे जो पश्चिमाञ्चल सामुदायिक अस्पताल पोखराको अध्यक्ष पनि हुनुहुन्छ त्यस्तै पश्चिमाञ्चल स्वास्थ्य सहकारी संस्थाको पनि अध्यक्ष हुनुहुन्छ भने सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोकको सहसचिव पनि हुनुहुन्छ होटल व्यवसायका अलावा विभिन्न सामाजिक गतिविधिमा पनि उत्तिकै सक्रिय व्यक्तित्व आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँ कार्यक्रममा धन्यवाद आराम आराम छु अनि यहाँलाई बधाई पनि छ धन्यवाद नयाँ नेतृत्वको रूपमा आउनु भएको छ ठ्याक्कै यहाँ यो निर्वाचित भइसकेपछि पृथ्वी होटल व्यवसाय समितिमा के छ योजना चाहिँ के छ अब चाहिँ योजना भन्दा पनि के छ भने हाम्रो व्यवसायमा अलिकता नमिल्दा कुराहरू छन् जस्तै चोकमा जाने खोजेर ल्याउने अब लगाएर एक थरी भने चाहिँ अर्को थरी गर्ने त्यस्ता किसिमका परिकल्पनाहरू गर्ने साथीहरू छन् त्यसलाई एकीकृत गरेर र तपाईँको के छ भने व्यवसायमा अहिले त लेकसाइड भन्ने कुराहरू छन् जति पनि त्यो लेकसाइड नभनेर पृथ्वी चोकलाई पनि बनाउनुपर्छ पृथ्वीलाई पनि सम्झाउनुपर्छ भन्ने किसिमले त्यो सोच राखेर म अगाडि बढिरहेको छु र व्यवसाय साथीहरूसित गोलबद्ध भएर कसरी जाने कुन कि एउटा क्याटेगोरिटी बनाएर कुन किसिमले जाने र कसरी जाने भन्ने सोच पनि मैले राखेको छु विभिन्न परिस्थितिहरू छन् कसैका केही रेटहरू पनि नमिल्दा किसिमका छन् भनेपछि कख ग बनाएर कवर्गको यो रेट खवर्गको यो रेट गवर्गको यो रेट भनेर एउटा ग्राहकलाई दिने किसिमको एउटा सेवा सुविधामा मिलाएर लाने मेरो चाहिँ योजना समग्रमा भन्दाखेरि यहाँले अलिकति कुरा त कोट्याइहाल्नुभयो पोखराको होटल व्यवसाय क्षेत्रलाई अथवा यसको जुन अवस्था छ अहिलेको त्यसलाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ यहाँले अब यो हाम्रो त पोखरा त समृद्धि नेपालकै समृद्धि पोखरा स्मार्ट सिटी पोखरा भन्ने एउटा जुन महानगरपालिकाले ल्याएको एउटा उच्च त्यो हिसाबले होटल व्यवसाय भनेको पर्यटकको लागि मेरुदण्डको रूपमा मैले सम्झन्छु किनभने पर्यटक आउँछन् खान्छन् गाँस र बाँस दुवै मिल्छ यहाँ त्यसले गर्दाखेरि यो होटल व्यवसाय राम्रो हुनुपर्छ र राम्ररी अगाडि बढ्न सक्यो भने देशको विकासमा अथवा पोखराको विकासमा पनि यसले हरेक किसिमबाट टेवा पुग्न सक्छ र यसलाई चाहिँ सरकारले पनि केही यो व्यवसायप्रति ध्यान दिनु जरुरी देख्छु मैले अब केही लगानीका कुराहरू हुनसक्छन् सानो लगानी छ भने कसैले मेरो सानो लगानी छ मलाई ठुलो लगानी गरेर राम्रो होटल खोल्न इच्छा छ भने सरकारले पनि लोन दिने व्यवस्थाहरू होस् अथवा केही न केही अरू कुराहरू केही सुविधा दिने कुराहरू गरिदियो भने यसलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ र राम्रो विकास पनि हुन्छ देशकै लागि पनि विकास हुन्छ र पोखराको लागि पनि विकास हुन्छ हजुर अहिले यो समितिसँग आबद्ध होटलहरूको सङ्ख्या चाहिँ कति छ हाम्रो 160 समथिङ छ अहिले म आइसकेपछि 4-5 जना आइसक्नु भएको छ 160 समथिङ छ अब घटबड जाने बेच्ने किन्ने बेच्ने त भइरहन्छ यसमा त यति नै भनेर फिक्स त हुँदैन तर 160 समथिङ हाम्रो छ हजुर ठ्याक्कै चाहिँ अब पोखराको अर्थतन्त्रलाई हेर्दाखेरि अब किनभने यो पोखरा केन्द्रित नै भएको हुनाले पनि अब पोखराको अर्थतन्त्रमा होइन होटल व्यवसाय क्षेत्रको योगदानलाई चाहिँ कसरी लिनुभएको छ यहाँले कसरी देख्नु भएको छ यो त यसको पोखराको आम्दानी आएको लागि भनौँ न आएको लागि होटल व्यवसाय एकदमै अत्यन्तै महत्त्वपूर्ण छ किनभने तपाईँको हुन त यो सरकारको नीति अलिकता मिलेको छैन अहिले सबैलाई भ्याट भ्याट भनिरहेछ भ्याट पनि कुन भ्याटमा जाने र को नजाने त नि कर तिर्नुपर्छ सरकारले कर तिर्नुहुन्न भन्ने हाम्रो मान्यता छैन कर नतिर्न त हुँदै हुँदैन हामी कर तिरेनौँ भने सभ्य भइँदैन सभ्य हुनलाई कर तिर्नु पऱ्यो सरकारको नीति नियममा जानु पऱ्यो सबै व्यवस्थित हुनु पऱ्यो सभ्य हुनुको लागि हामी सभ्य यदि हो भने कर तिर्नुपर्छ तर करको दायरा सरकारले मिलाएर लानु पऱ्यो कसलाई
भ्याटमालानी कलाई पानमलानी अथवा के सहुलियत दिनुपर्ने दिने यस्तो किसिमको हुनुपर्छ. यसले धेरै मार्ग अघि बढाउँछ. करको लागि त धेरै सहजता हुन्छ र व्यवसायबाट आमदामीका स्रोतहरू पनि छन् नि त. त्यसले गर्दा उसले कर तिर्नलाई पनि सहजता हुन्छ र यो देशको लागि हजुर. अब यसका अलावा यहाँले अलिकति समस्याहरू पनि भन्नुभएको छ, तैपनि ठ्याक्कै चाहिँ होटल व्यवसाय क्षेत्रको खास समस्या चाहिँ भन्दाखेरि चाहिँ के छ खास समस्या? त्यस्तो यस्तो छ सर, अब के छ भने हाम्रो पृथ्वी चोक एरियाको लागि अलिकति पार्किङको समस्या. अब मेरो पनि आफ्नै घरमा छु भनौँ न, हामीले एकाध छोड्न पनि गाह्रो मान्छौँ कि, भोलिको सोध्दैनौँ होइन. जस्तै तपाईँको मेरो घरमा 10 कोठा छ, 4-5 गाडी अट्ने पार्किङ छ भने व्यवसाय गर्न सहज छ. तर मेरो 10 कोठा छ, मेरो 1 मोटरसाइकल राख्ने ठाउँ छैन अनि व्यवसाय गर्न असहज भयो. त्यसले गर्दाखेरि पहिलाको अवस्थाले यो गदाङगुजुङ भयो. अबको अवस्थामा नगरपालिकाले व्यवस्थित गरेर बनाउँदाखेरिमा अन्डरग्राउन्डको पार्किङको व्यवस्था यस्ता किसिमका नीतिहरू ल्याइदिएर गरिदियो भने व्यवसायलाई चलाउन सहज हुन्छ जस्तो मलाई लाग्छ. हजुर, ठ्याक्कै अहिले जुन पोखरा पर्यटकीय नगरी पनि हो होइन, र अहिले यो जुन 3 सरकार बनेको अवस्था र अहिले फेरि गण्डकी प्रदेश सरकारले खास गरेर यो पर्यटनलाई नै बढी जोड दिइराखेको छ. अब ठ्याक्कै यहाँ चाहिँ जुन आन्तरिक र बाह्य पर्यटकहरूको निकै ठुलो मात्रामा आउजाउ हुने ठाउँ पनि हो पोखरा. अब यो पोखरामा जुन यो समितिसँग आबद्ध होटेलहरूले चाहिँ र चाहिँ भविष्यमा फेरि अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ, त्यो भइसकेपछि अझ पर्यटक आगमनको मात्रा चाहिँ अझै बढ्नेवाला छ होइन. त्यो अवस्थालाई खास गरिकन बाहिरबाट आउने पर्यटकलाई यहाँका होटेलहरूले हुन्छ नि धान्न सक्ने त्यो क्षमता चाहिँ के छ? अब त्यो अहिले कतिसम्म धान्न सक्छ र चाहिँ भविष्यमा आउने जुन पर्यटकहरू सङ्ख्या छ, जुन वृद्धि हुनेवाला छ, त्यसलाई धान्नको लागि त्यस्तो केही एउटा यो समितिको तर्फबाट अथवा यहाँहरूले सम्बन्धित निकायलाई हुन्छ नि झकझकाउने कुरादेखि लिएर त्यसको लागि पूर्वाधार तयारी गर्ने कुरामा के छ यहाँहरूको योजना? त्यस्तो यस्तो छ सर, अब यो त के छ भने तपाईँको अब 4 प्रदेश सुन्दर नगरी प्रदेश प्रकृतिले दिएको प्रदेश होइन, अब देशकै सुन्दर प्रदेश भन्ने एउटा कुरा आइरहेछ. त्यसले गर्दा जति यहाँ पर्यटक आउँछन् नि र सरकारले पनि नीति लिएको छ कि 2022 कति 20 लाख पर्यटक भित्राउने भन्ने जुन ल्याएको छ नि नीति, त्यो नीतिअनुसार अहिलेको अवस्थामा त्यो पर्यटक धान्न सक्ने यहाँ हामीसित होटेलहरू पर्याप्त छैनन्. तर के छ त्यसमा पनि के छ भने केही न केही अलिकता अब सोच्नुपर्छ है भनेर. अब अहिले बन्ने घरहरूमा पनि सबै होटेल स्टाइलले हाम्रो एरियातिर पनि जति घर बनिएन 8-10 अहिले तुरुन्तै बनिरहन् सबै होटेलको स्टाइलले बनाइरहेछन् तिनीहरूले पनि. त्यसले गर्दाखेरि केही न केही अब हामीले पनि हाम्रो एरियामा वरपर भएका साथीहरूलाई घर बनाउनु लायो भनेपछि तिमीहरूले बिजनेस भ्यूले बनाऊ है, अब होटेलको लागि बनाऊ. सरकारको नीति यस्तो छ र पर्यटन नगरी पोखरा नेपालमा घुम्न जाऊँ भनेपछि कहाँ जाने त भन्दा पहिला नामै आउने भनेपछि पोखरा आउँछ, अन्यत्र छैन. पोखरा पछि बल्ल काठमाडौँ होला, अन्यत्र होला भनेपछि त अब साथीहरूलाई हामीले म त गुल्मीको भए पनि मेरो अब घर यहीँ बनाइसकेछु, यहीँको बासिन्दा भइसकेँ, मैले छोराछोरीको नाता यहीँबाट लिइसकेँ भनेपछि मेरो छरछिमेकमा भएको साथीहरूलाई पनि अब घर बनाउनु लास्ट तिमीहरूले बिजनेस भ्यूले बनाऊ, अरू हिसाबले नगर. त्यो भएपछि के हुन्छ एट्याच बनाउने, अलि त्यही किसिमको साइज लिएर बनाउने, कुचुक्क बनाउनु अलिक फराकिलो हिसाबले बनाउने, यसरी बनाऊ भनेर मैले चाहिँ साथीभाइलाई पनि भनिरहेको छु र जति पनि घरहरू बनिरहेछन् सबै नयाँ हिसाबले बनिरहेछन्, होटेलको लागि बनिरहेछन् हेर्नु न. त्यसले गर्दा त्यो धान्न सक्ने अवस्था त छैन, तर पनि केही मात्रामा केही न केही सहजता हुन्छ. अब हजुर, जस्तो अब एकातिर अघि थोरै यहाँले कुराको पनि गरिसक्नु भएको छ, लेक साइड एरियामा धेरैजसो बाहिरबाट आउने पर्यटकहरू लेक साइड एरियामा जाने र चाहिँ पृथ्वी चोक एरियामा पनि अब खास गरिकन पोखरामा हेर्दाखेरि एउटा लेक साइड अर्को भनेको पृथ्वी चोक एरिया नै हो, खास गरी यो बस्नका लागि र खानाका लागि होटलहरूको सुविधा भएको ठाउँ भनेको. त्यो हिसाबले अलिकति हुन्छ नि अब लेक साइड एरियामा फरक ढङ्गले त्यहाँ विकास भइरहेको छ, फेरि पृथ्वी चोक एरियामा पनि फेरि त्यही अनुसारले यहाँले भने जस्तो जो होटलहरूको विस्तार पनि भइरहेको अवस्था पनि छ. यसलाई ठ्याक्कै हुन्छ नि अब यसलाई समायोजन गरेर लाने कुरामा क्या, जस्तो अब लेक साइड एरिया अब पृथ्वी चोक भन्दा नि समग्रमा पोखराका होटल व्यवसायहरू चाहिँ एक भएर अब यहाँको होटल व्यवसायलाई कसरी प्रवर्धन गर्ने भन्ने कुरामा चाहिँ के छ यहाँको समितिको तर्फबाट चाहिँ के भन्नुहुन्छ? यस्तो छ सर, यहाँ के छ भने पोखरामा एउटा रेवान भन्ने छ, सिटी रेवान भन्ने छ, हामी पृथ्वी होटल व्यवसाय समिति भन्ने छ, पश्चिमाञ्चल भन्ने छ. सबभन्दा पश्चिमाञ्चलतिर त हाम्रो चाहिँ सम्पर्कै हुँदैन, उहाँहरूको आफ्नो पारा आफ्नै तालो छ, हामीहरू हामी आफ्नै हिसाबले हेरेका छौँ. तर जुन कुरा हजुरले भन्नुभयो नि त्यसको लागि त
लेकसाइड भन्दा पृथ्वीचोक महत्त्व पनि हुनुपर्ने हो र हुन छन पनि छ किन छ भन्दा हामीसित नजिकै स्टेडियम छ खेल मैदान छ हैन र त्यो हिसाबले हाम्रो चाहिँ महत्त्व त बढी हुनुपर्ने हो तर के भनि बाहिरबाट आउने मान्छेहरुलाई जति पनि त्यो तालले गर्दा खेरि लेकसाइडै भन्ने एउटा मान्छेहरुको भान कन्सेप्ट ले गर्दाखेरि लेकसाइड बढी भन्ने भाव नत्र पनि त हामीलाई पृथ्वी चोकको पनि हाम त पोखराको प्रवेशद्वार मुख्य मुटु नै पृथ्वी चोक हो त्यसले गर्दाखेरि हामीलाई त्यस्तो अवस्था त खासै होइन तर जुन कुरा हजुरले भन्नु सबै समेटेर लाने भन्ने कुरा भन्दा पनि के छ भन्दा हाम्रो यतापट्टिको व्यवसाय नर्मल नेपालीको कल्चरको जस्तो व्यवसाय छ र उता पश्चिमाञ्चल होटल व्यवसायको खाली डलरको कुरा छ विदेशीहरूको कुरा छ भनौँ डलर त हामी कहाँ आए पनि हामीले लिन पनि मिल्छ उहाँहरू लिनु भएर दोहोर्याउन खोजेका त होइन तर पनि उताको र हाम्रोमा केही अलिकता भिन्नता भएको हुनाले यसलाई समेटेर गोलबन्द गर्छौँ भन्ने कुरा अलिकता असम्भव जस्तो मलाई लाग्छ हजुर जस्तो सुविधाको कुरामा हुन्छ नि होटलबाट जति पनि पाहुनाहरू आउँछन् पाहुनाहरूलाई दिने सुविधाको कुरामा चाहिँ अलिकति त्यसमा पनि फरक होला है के छ त्यसमा चाहिँ अब यहाँहरूले अलि अझै सुविधा सम्पन्न होटलहरू बनाउने कुरामा अझ भएका होटलहरूबाट पनि कसरी बढीभन्दा बढी सुविधा दिन सकिन्छ भन्ने कुरामा चाहिँ समितिले के सोचिरहेछ त्यो बारेमा हामी अस्ति पनि हाम्रो मिटिङ थियो त्यसबारेमा पनि हामीले सोच्यौँ अब लेफ्ट साइडकै जतिको गर्न सके भने केही न केही त्यसलाई मिल्ने हिसाबको केही न केही सुविधा पाउने हिसाबको आफूले अर्काको घर भाडामा लिए पनि केही परिमार्जन गर्न त सकिन्छ नि सहमतिमा त्यो गरेर केही गरौँ यसलाई अगाडि बढाउँ लेकसाइडै भन्ने मात्रै भान चाहिँ हामीले नपारौँ भन्ने कुरा चाहिँ हामी मिटिङमा बसेर छलफल गरिरहेछौँ यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरो फेरि हामी सरसल्लाहमै छौँ हजुर जस्तो अलिकति फरक कुरा गर्न चाहन्छु जस्तो यहाँले अब आफ्नो होटल व्यवसाय सञ्चालन गरिरहँदा र अहिले समग्रमा होटल व्यवसायहरूकै नेतृत्व गरिराख्नु भएको छ होइन के छ त्यो हुन्छ नि व्यक्तिगत रूपमा आफूले व्यवसाय सञ्चालन गर्दा र समग्रमा व्यवसायहरूकै नेतृत्व गर्दाखेरिको त्यो हुन्छ नि अनुभूति के छ त्यसमा अलिकता फरक मलाई अनुभूति भएको छ किनभने म पहिला मेरो मात्रै व्यवसाय गर्थेँ र मेरो मात्रै हुन त म यो पृथ्वी होटल व्यवसाय समितिको संस्थापकको सदस्य हो म सुरुदेखि नै सबै व्यवसायसित म चाहिँ सम्बन्धित त थिएँ र सबैका कुरा मैले आदान प्रदान त गर्थेँ त्यति बेला भएर म 2 वर्ष कार्यकालको सदस्य बसेँ त्यसपछि वरिष्ठ उपाध्यक्ष भएर म अहिले अध्यक्षमा आएँ जुन को सदस्य हुँदा जति म समग्रमा व्यवसायसित घुलमिल भएँ वरिष्ठ उपाध्यक्ष हुँदा म कम भएँ त्यो पद भनेको अलि के भन्छ त्यसलाई पेसिभ पद रहेछ कम भएँ तर अहिले आउँदाखेरि म त जसरी पनि त्यो कोषाध्यक्ष हुँदा पनि अगाडि हुनुपर्ने अवस्था त आयो तर पनि के छ भने मैले मेरो व्यवसायलाई अध्यक्षको भारी नबोक्दाखेरि मेरो व्यवसाय हेर्दा र अहिले सबैजना साथीहरूको 160 जनाको साथीहरूको भारी बोक्दाखेरिमा मेरो व्यवसाय पछाडि र अरूकोतिर अगाडि हो कि अथवा मलाई बढी बोझ भएको हो कि भन्ने फिल चाहिँ मलाई भइरहेको छ र के छ भने भोलि बिहान पनि त हामी त संस्थागत हिसाबले चल्नुपर्छ भोलि बिहान सबै यत्रो साथीहरूलाई समेट्न सकिनँ यिनीहरूलाई मैले माया दिन सकिनँ अथवा उहाँहरूको मैले माया लिन सकिनँ भने त हिजोको गरेको साथी र मेरो अहिलेको साथीको अनुभव कम भयो भने त मलाई पक्कै पनि अनुभव त नमिठो फिल हुन्छ त्यसले गर्दाखेरि मैले त एकदमै बोझिलो भारी पृथ्वी होटल व्यवसाय समितिको बोझिली भारी बोकेको छु र यसलाई मैले चाहिँ राम्रोसित लानुपर्छ मेरो व्यवसाय सँगसँगै अरूको व्यवसाय सबैको व्यवसाय मेरो हो मेरो मात्रै व्यवसाय मेरो होइन भनेर सबै 160 जनाकै व्यवसाय मेरो हो र यसलाई समग्रमा मैले यसरी मिलाएर लानुपर्छ भन्ने मैले सोचेको छु हजुर जस्तो अहिले व्यवसाय सञ्चालन गर्ने ठाउँ एकातिर छ भने अर्कोतिर फेरि समग्र व्यवसायहरूको नै समस्यालाई समाधान गर्ने पहल कदमी गर्ने ठाउँमा पनि हुनुहुन्छ होइन अर्कोतिर फेरि यहाँले सामाजिक पाटोमा पनि हात हाल्नु भएको छ सामाजिक कार्यहरूमा पनि सक्रिय हुनुहुन्छ समयको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ यस्तो रहेछ सर यो त के छ भन्दा एउटा मनले आफूले सोचियो भने म टाइम मिलाउँछु भनेर सोचियो भने मिल्दो रहेछ जस्तै कहिलेकाहीँ शनिबारको दिन म अलि 7 बजीसम्म सुत्छु भने अरू बार म 5 बजे उठ्छु त्यसपछि मेरो बेलुका मैले टिपुट गरेर राखेको हुन्छु भोलि कहाँ कहाँ कसले बोलाएको छ र कहाँ कहाँ जाने कुन कुन टाइममा जाने भन्ने मैले टिपुट गरेको हुन्छु त्यही टिपुटको आधारमा म आफ्नो कार्यक्रम गर्छु र समयको म्यानेजमेन्ट मिलाउँछु मैले हजुर अब मैले फेरि पनि खास गरेर जुन अहिले सरकारले एउटा नीति पनि लिइराखेको छ होइन मैले अघि पनि कुरा कोट्याइसकेको छु जस्तो सुखी नेपाली समृद्ध नेपाल भनेर भनिराखेको छ
अब त्यसमा चाहिँ खास गरेर अलिकति लगानीको कुरा गर्नुपर्दा सरकारलाई आह्वान पनि गरिराखेका छ. अब स्थिर सरकार बन्यो, बलियो सरकार बनेको छ. मूलत पहिला अस्थिरताको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र चाहिँ धराशायी भयो भनेर भनियो. तर अब चाहिँ बलियो सरकार बनेको छ र अब स्थिर सरकार भइसकेपछि अब लगानीको कुनै समस्या छैन, वातावरण बन्यो, अब हामी त्यो तयार गरिदिन्छौँ, तपाईँहरूले लगानी गर्नुहोस् भनेर जसरी व्यवसायहरूलाई निजी क्षेत्रलाई आह्वान गरे अवस्था छ. के छ त्यो लगानी मैत्री वातावरण बनिसकेको पाउनुहुन्छ या के छ, के देख्नुहुन्छ? त्यस्तो अनुभूति खास मैले पाएको छैन हामी पर्यटन परिषदमा पनि अस्ति गएका थियौँ, हाम्रो उहाँसित पनि बसेर गफगाफ गऱ्यौँ. उहाँले एउटा के भन्नुभएको थियो भने तपाईँहरूले एउटा प्याकेज लिएर आउनुहोस् पर्यटन क्षेत्रको लागि. जस्तै होटल एउटा कुनै सरकारी जग्गा भए पनि तपाईँहरूले राम्रो ठाउँ छानेर लिएर आउनुहोस्, त्यसमा हामी वातावरण मिलाउँछौँ त भन्नुभएको थियो. हामी कुराकानी त गरेका थियौँ. त्यसमा अब खासै त्यस्तो जति सरकारले भनेको छ नि त्यो चाहिँ फेल छैन. काम गर्न मिलाउन कागजपत्रको कुराहरू हरेक कुराहरू मिलाउन गाह्रो छ, भन्दा जति सहज छ गर्नलाई गाह्रो छ. ठ्याक्कै के गरिदिनुपर्छ होला त्यसको लागि चाहिँ? अहिले जस्तै मैले त्यस्तो प्रोग्राम लिएर गएँ भने मलाई बढी झन्झटिलो बनाइदिनु भएन. सर्टेन चिज के चाहिने त्यो ठ्याक्क भनिदिने, त्यही अनुसार म गएपछि ठ्याक्क सहज वातावरण बनाइदिनु पऱ्यो क्या. यो ऊ भनेर दुःख दिनु भएन. त्यो भयो भने के हुन्छ भने मान्छेको मनै परिवर्तन हुन्छ नि त. झन् आज एक दिनमा हुने काम तिन दिन लाग्छ भने त मान्छेको मन मर्छ. त्यो किसिमको वातावरण हुनु पऱ्यो लगानीका लागि. सरकारले जुन वातावरण बनाउँछौँ भनिराखेको छ त्यो भइसकेको छैन भन्ने चाहिँ यहाँको ठम्याइ. हजुर, जस्तो अब अलिकति यसको लागि त वास्तवमा कुनै पनि व्यवसायको लागि होस् अथवा त्यसलाई चाहिँ अझै राम्रोसँग सञ्चालन गर्न र त्यसलाई चल्नको निम्ति एउटा स्थिरता त आवश्यक पर्छ नै, शान्तिको आवश्यकता पनि पर्छ. त्यो अवश्य पनि एउटा दुर्वसत्य कुरा पनि भयो होइन. अब समग्रमा अन्य व्यवसाय पनि छन्, अब यहाँले जुन होटल व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, खास गरेर मैले अलिकति अगाडि भनिसकेको छु यसलाई पर्यटनसँग एकदमै नजिक रहेको र जोडिएको चाहिँ व्यवसाय पनि हो यो भनेको चाहिँ. यसबाट अब यहाँको जुन पृथ्वी होटल व्यवसाय समिति छ, अब विगतमा र चाहिँ वर्तमानलाई हेर्दाखेरि चाहिँ त्यो भूमिका हुन्छ नि त्यसलाई केलाउँदाखेरि चाहिँ कसरी, यसको अलिकति यो स्थापनाको पृष्ठभूमि पनि थोरै कुरा गरौँ होइन, के छ यसको? धन्यवाद. हाम्रो पृथ्वी होटल व्यवसाय समिति भनेको तपाईँको चाहिँ 59 सालमा जन्म भएको हो. त्यति बेला के थियो भन्दा व्यवसाय, त्यति बेलाको व्यवसाय र अहिलेको व्यवसाय आखिर होटलै हो, तर त्यति बेलाको परिस्थिति र अहिलेकोमा फरक छ र हामी पनि फरक छौँ, हामीमा पनि चेन्जेस छ. त्यति बेला पनि हाम्रो चाहिँ भावना अलिक सानो थियो भने अलिक फराकिलो भावना छ. त्यति बेला हाम्रो चाहिँ यो जन्म भएको भन्ने कुरा हजुरले जुन ल्याउनु भयो त्यो एउटा पुलिसबाट एउटा हाम्रो व्यवसायलाई ज्याजती भएको र त्यही ज्याजती भएर ज्याजती भन्नाले लहर थुनेको पिटपाट गरेको के पैसा मागेको भन्ने कुरा पनि गर्थे साथीहरूले. त्यति बेला त्यो भएको हुनाले त्यसपछि उहाँ निस्किसकेपछि यस्तो यस्तो भयो भनेर भनिसकेपछि ल त्यसो हो भने हामी एकजुट हुनुपर्छ, हामीले एउटा संस्था खोल्नुपर्छ, संस्था खोलौँ, एकजुट भएर लागौँ. त्यो भएपछि जस्तै एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै एकजना बोल्न र पाँचजना बोल्न चारजना बोल्नमा फरक पर्छ. त्यसले गर्दाखेरि हामी एकमुष्ठा हुनुपर्छ भनेर हाम्रो चाहिँ विष्णु थापा भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँको केसबाट चाहिँ हाम्रो यो एउटा पृथ्वी होटल व्यवसाय समिति पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग त्यति बेला भएको हुनाले यसलाई पृथ्वीनारायण शाहको शालिगलाई मध्यनजर गर्दै त्यसैको नाममा पृथ्वी होटल व्यवसाय समिति भनेर राखौँ भन्ने हिसाबले हामी राखियो, ताकि यहाँ कहीँ कहीँ हामीलाई कहीँ कार्यक्रममा गएर बोलाएर बोलाउँदाखेरिमा पृथ्वी होटल व्यवसाय समिति भन्नुको सट्टा पृथ्वी चोक होटल व्यवसाय समिति भनिन्छ क्या. त्योभन्दा हामीलाई अलिक चसक्क छुन्छ. हामीले पृथ्वी चोक भनेर भन्न खोजेको होइन, हामी समग्र कास्कीकै हो, तर नाम मात्रै त्यो पृथ्वीनारायण शाहको शाली भएको हुनाले नाम मात्रै पृथ्वी होटल व्यवसाय समिति भनेर हामीले राखेका थियौँ. त्यो र त्यसबाट त्यति बेलाको व्यवसाय र अहिलेकोमा धेरै अन्तर पनि छ. त्यति बेलाका साथीहरू अहिलेको साथीहरूमा पनि चेन्जेस छ क्या, जस्तै ममा पनि चेन्जेस छ. त्यति बेलाको भावना र अहिलेको भावनामा पहिलाको र अहिले धेरै फराकिलो हुँदै गएको छ. पहिलाको अलि कुण्ठित थियो भने अहिले फराकिलो छ र काम गराएको शैलीमा पनि फरक पर्दो रहेछ. जस्तै मैले एक वर्षको अनुभव, दुई वर्षको अनुभव, तिन वर्षको अनुभवमा पनि फरक पर्दो रहेछ. पहिलाको सरसफाइ अहिलेको सरसफाइ फरक छ भनौँ न, पहिलाको खाना अहिलेको खानामा पनि फरक छ. हरेक कुराहरू पहिलाको भन्दा अहिले धेरै परिवर्तन आइसकेको छ. जस्तो फेरि एउटा कुरा जोड्न चाहे यहाँनिर अब धेरै चर्चाको विषय पनि बनिएको छ त्यो कुरा. यहाँहरू पनि व्यवसायी भएको हिसाबले र फेरि प्रत्यक्ष सरकार राख्ने एउटा
के भन्छ वर्ग भएको हिसाबले पनि र संस्था पनि छ यहाँहरूको त्यो हिसाबले मैले कुरा गर्दैछु जस्तो मन्त्रीहरूले मुख्यमन्त्रीहरूले पनि बोलिराख्नु भएको छ कि खास गरेर प्रदेश सरकारका होइन र चाहिँ महानगरका प्रमुखले पनि बेला बेलामा बोल्ने गरेको कुरा र कतिपय व्यवसायहरूले पनि त्यो कुराहरू बेला बेलामा उपकाउने गरेको चाहिँ पाइन्छ जस्तो पोखरालाई निदाउन दिनुहुन्न होइन अथवा यसलाई बिउजाइराख्नुपर्छ चौबिसै घन्टा चाहिँ यो बिउजिरहनुपर्छ भन्ने कुराहरू मतलब चौबिसै घन्टा चाहिँ यसलाई खुला राख्नुपर्छ भन्ने खालको कुराहरू उठिराखेको छ यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँहरूको समितिको तर्फबाट र एउटा व्यवसायका हिसाबले चाहिँ यस्तो पनि छ सर के छ भने जस्तै अहिले पोखरा खुल्ला हुनुपर्छ पहिला लेक साइड खुल्ला गरौँ त्यसपछि भन्ने कुराहरू जुन छ नि त्यो कुरा अलिकता खुल्ला राख्नु त राम्रो हो विदेशतिर पनि कहीँ कहीँ हामी गएका ठाउँमा चौबिस घन्टा दिनरात के हो भन्ने थाहा हुँदैन त्यो परिस्थिति अझै हाम्रोमा पुगिसकेका छैन कि होइन विद्युतहरूका कुरा हुन्छन् यातायातका कुरा हुन्छन् हरेक कुराहरू सबै कुराहरू आउनु पर्यो तर के छ भने चौबिसै घन्टा खोल्नु राम्रो हो अझ पनि लेक साइड भन्दा पनि अझ पृथ्वी चोक त मुख्य प्रवेशद्वार तपाईँको जस्तै काठमाडौँ आयो भैरवबाट आयो विराटनगरबाट आयो जताबाट पनि आयो आएर ओर्लिने त पृथ्वीचोक ओर्लिन्छ पृथ्वीचोक सबै बन्द हुन्छ एघार बजीपछि हामीले पहिले नौ बजी बन्द गर्ने भनेर पुलिसबाट हामीलाई आह्वान हुन्थ्यो हामीले दस बजी बनायौँ दस बजीबाट एघार बजी बनायौँ अहिले एघार साढे एघारसम्म हामी होटल लजवाला सानो रेस्टुरेन्टहरूलाई त दिँदैन दिनु पनि हुँदैन किनभने मदिरा सेवन गर्ने हवाला गर्दै पनि हुन्छन् होटल लजहरूमा त मदिरा सेवन गरेर हवाला गर्नु त पाइएन उसले आफ्नो सर्टेन टाइममा खोलिया हुन्छ सर्टेन टाइममा उसले कोठामा गएर खान्छ खाए पनि त्यसलाई केही फरक परेन त्यो हिसाबले अहिले हामी एघार साढे एघार बजीसम्म खोल्दा पनि पुलिसबाट अप्ठ्यारो छैन भएको कुरालाई प्रष्ट भन्नुपर्छ होइन पुलिसले दुःख दियो भन्न मिल्दैन तर के छ भने जति लेक साइडलाई खोल्ने भनिन्छ नि त्यति पृथ्वी चोकमा खोल्दा अलि अप्ठ्यारो त हुन्छ कि सुरक्षाको दृष्टिकोणले अरू दृष्टिकोणले त हुँदैन सुरक्षाको दृष्टिकोणले हुन्छ कि बाहिरबाट जहाँ पनि आएर गन्तव्य हुने ठाउँ त यहीँ पऱ्यो अब म सफा छु कि चोर छु कि बदमास छु कि आउँदाखेरि मात्र कसैलाई थाहा हुँदैन नि म यस्तो भेटेर गफ गरेर व्यवहारले मलाई थाहा हुने कुरा हो भने जस्तो पनि व्यक्ति आएर झर्ने ठाउँ त पृथ्वी चोक पऱ्यो त्यसले गर्दाखेरि यो चौबिसै घन्टाभन्दा अलि असिलो हुन्छ कि तर केही सर्टेन टाइम मिलाएर बाह्र बनाउने त्यसपछि दुई चार महिना विचार गरेर एक बनाउने त्यसरी एकैचोटि चौबिसै घन्टाभन्दा पनि समय मिलाएर विभाजन गरेर गर्दा ठिक हुन्छ कि मेरो आफ्नो सोचाइ हजुर अवश्य पनि जस्तो बेला बेलामा प्रशासनले दुःख दिएको कुराहरू पनि व्यवसायहरूले गुनासो गर्दै आइरहेको कुराहरू यहाँले चाहिँ त्यस्तो अहिले छैन भनेर भन्नुभयो होइन अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ अब ठ्याक्कै हाम्रो जो यो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई त्यस्तो भन्नैपर्ने कुरा के छ त्यस्तो अब कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई त भन्नुपर्ने खासै केही छैन उहाँहरूले फेवा टेलिभिजन हेरिदिनुभयो र फेवा टेलिभिजनले मलाई बोलाएर यो बोल्ने मौका दिनुभयो यहाँहरूप्रति म आभारी छु र दर्शकहरूप्रति म नमन गर्न चाहन्छु किनभने यो हाम्रो फेवा टेलिभिजन पनि सबैतिर जाओस् चलोस् फलोस् फुलोस् भनौँ न फलोस् फुलोस् जागरुक होस् यसले सबैलाई चेतना दियोस् हाम्रो टेलिभिजन हेर्ने जनताहरूलाई पनि यसले ज्ञानका कुराहरू सिकाओस् होइन र केही सिपका कुराहरू पनि सिकाओस् भन्ने मेरो भनाइ छ हस् यहाँलाई धन्यवाद छ यो महत्त्वपूर्ण समय व्यस्त समयको बावजुद पनि आइदिनु भयो र यो सवाल जवाफमा सहभागी भइदिनु भयो यसको लागि धन्यवाद छ यहाँलाई हस् धन्यवाद हस् धन्यवाद दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो हरिप्रसाद पाण्डेय पृथ्वी होटल व्यवसायी समिति पोखराका अध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ पश्चिमाञ्चल सामुदायिक अस्पताल पोखराको पनि अध्यक्ष हुनुहुन्छ भने पश्चिमाञ्चल स्वास्थ्य सहकारी संस्थाको पनि अध्यक्ष हुनुहुन्छ त्यस्तै सामुदायिक परिसेवा केन्द्र पृथ्वी चोकको सहसचिव पनि हुनुहुन्छ व्यवसायका अलावा विभिन्न सामाजिक क्रियाकलापमा पनि उत्तिकै सक्रिय व्यक्तित्व हुनुहुन्छ उहाँसँग आजको श्रृङ्खलामा हामीले होटल व्यवसाय क्षेत्रका कुरा गऱ्यौँ र त्यसका त्यो क्षेत्रका समस्याहरूदेखि लिएर अर्थतन्त्रमा होटल व्यवसाय क्षेत्रको योगदानका विषयमा समेत केन्द्रित रहेर आजको श्रृङ्खलामा सवाल जवाफ गऱ्यौँ भोलि फेरि अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफका लागि उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस् राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार